हेलो गाइज, मैले के सिकाउन गइरहेको छु भने हामीले हामीले हाम्रो वेबसाइटमा कसरी क्याटेगोरी अप्सनभित्र हामीले पोस्टहरूलाई एड गर्न सक्छौँ, कसरी हामीले क्याटेगोरीहरूलाई क्रिएट गर्ने र कसरी हामीले क्याटेगोरीको पनि सब क्याटेगोरी क्रिएट गर्न सक्छौँ र क्याटेगोरी भनेको के हो र क्याटेगोरीलाई कसरी मेनुमा एड गर्ने म यसको बारेमा सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ र मैले आफ्नो ड्यासबोर्डलाई ओपन गर्न लागेँ र ड्यासबोर्डलाई ओपन गरिसकेपछि हजुर जस्तै मेरो साइट ओपन गरेको छु मैले। जस्तै साइडमा देख्न सक्नुहुन्छ हाम्रो ब्लग कार्ड चेकआउट भन्ने यिनी हाम्रो पेजहरू रहेका छन् भने हाम्रो यो साइट रहेको छ। यो भनेको के भन्दा वर्डप्रेसले बाई डिफल्ट बनाएको एउटा साइटलाई मैले ओपन गरेको छु र यसमा मैले के गर्छु त एउटा क्याटेगोरीहरू एड क्याटेगोरीभित्र हामीले पोस्टहरूलाई कसरी एड गर्न सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, ड्यासबोर्ड जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि हजुरहरूले के गर्नुपर्ने हुन्छ भने यसमा एउटा दुईवटा क्याटेगोरीहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तै पोस्ट भन्ने अप्सन जानु होला। पोस्ट अप्सनमा गइसकेपछि हाम्रो क्याटेगोरिज भन्ने अप्सन हुन्छ। क्याटेगोरिज भन्ने अप्सनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने हाम्रो क्याटेगोरी भन्ने एउटा अप्सनमा क्याटेगोरीको नेमहरू सब के गर्न सक्छौँ, सेटअप गर्न सक्छौँ र नेमहरू सेटअप गरिसकेपछि जस्तै हाम्रो एड न्यू क्याटेगोरी भन्छ, नेम राख्नुपर्ने हुन्छ। जस्तै मैले नेम राख्नका लागि जस्तै मैले यो यसलाई मैले के गरेँ त कपी गरेँ। कपी गरिसकेपछि हामीले अब यसमा के गर्न सक्छौँ त क्याटेगोरीको नेमहरू राख्न सक्छौँ। जस्तै यसमा फिल्ड ट्र्याकिङ एन्ड मोनिटरिङ भन्ने हाम्रो क्याटेगोरीको नेम रहेको छ भने जस्तै सलक भन्ने छ। सलक भनेको के हो भने जस्तै युआरएललाई सलक भन्ने गरिन्छ। जस्तै यदि हामीले यसको सलक आफै पनि क्रिएट गर्न सक्छौँ। यदि सलकलाई क्रिएट गरेनौँ भने पनि हाम्रो वर्डप्रेसले बाई डिफल्ट के गरिन्छ त क्याटेगोरीको नेम अनुसार सलकहरू क्रिएट गरिदिने गर्छ। र प्यारेन्ट क्याटेगोरीमा हामीले यदि क्याटेगोरीहरू बनाएका छौँ र सब क्याटेगोरीहरू क्रिएट गर्दैछौँ भने चाहिँ हामी प्यारेन्ट क्याटेगोरीलाई यहाँ चुज गर्नुपर्ने। जस्तै मैले पहिले चाहिँ प्यारेन्ट क्याटेगोरी क्रिएट गर्दैछु त क्रिएट गर्दैछु र यसमा डिस्क्रिप्सन राख्न सक्नुहुन्छ र यसरी हामीले के गर्न सक्छौँ त क्याटेगोरीलाई एड गर्न सक्छौँ। र मैले अब के गर्नुपर्ने हुन्छ भने एड न्यू क्याटेगोरीमा क्लिक गर्नुपर्ने हुन्छ र एड न्यू क्याटेगोरीमा क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने हाम्रो क्याटेगोरी के हुन्छ त एउटा क्रिएट हुन्छ र एड हुन्छ। जस्तै अब हामीले जस्तै मैले पहिले पनि क्याटेगोरीको केही केही क्याटेगोरीहरू क्रिएट गरिसकेको थिएँ। जस्तै अहिले हाम्रो क्रिएट गरेको क्याटेगोरी रहेको छ अब फिल्ड ट्र्याकिङ एन्ड मोनिटरिङ भन्ने हाम्रो के हो त अहिले हामीले क्रिएट गरेको क्याटेगोरी रहेको छ। जस्तै क्याटेगोरीमा पनि के छ भने जस्तै डिस्क्रिप्सन मैले राखेको थिएन। सलक भनेको के हो भन्दा यदि हामीले सलक क्रिएट गऱ्यौँ भने ठिकै छ, क्रिएट गरेनौँ भने पनि हाम्रो वर्डप्रेसले बाई डिफल्ट गराइदिने गर्दछ। त्यहाँ हामीले गराइसकेको छ। जस्तै काउन्ट भन्ने अप्सनमा जिरो रहेको छ। काउन्ट भन्ने अप्सनमा जिरो किन रहेको छ भनेपछि हामीले जस्तै कुनै पनि हामीले पोस्टहरू यो क्याटेगोरीभित्र हामीले के गरेका छैनौँ त एड गरेका छैनौँ। र मैले यसरी अर्को क्याटेगोरी पनि राख्न चाहेँ। जस्तै यसको लागि मैले के गर्छु जस्तै के गर्न चाहेँ भने भेहिकल मेन्टेनेन्सलाई मैले के गरेँ त कपी गरेँ। कपी गरिसकेपछि मैले जस्तै अर्को क्याटेगोरी के गर्न गइरहेको छु त क्रिएट गर्न गइरहेको छु। यसमा पेस्ट गरेँ। पेस्ट गरिसकेपछि मैले के गरेँ त अब यसबाट एड न्यू क्याटेगोरीमा क्लिक गरेँ। एड न्यू क्याटेगोरीमा क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने यो अप्सनमा हाम्रो के हुन्छ भने हाम्रो क्याटेगोरीको नेम आउने गर्छ। यसमा डिस्क्रिप्सन राख्नु भएको छ कि छैन, सलकहरू र काउन्ट अप्सनहरू के गर्छन् त सो हुने गर्छन्। जस्तै हाम्रो यो प्रोसेसिङ चलिरहेको छ र हाम्रो केही समयपछि हाम्रो के आउँछ त यहाँ क्याटेगोरीको नेम आउने छ। यसको डिस्क्रिप्सन म राखेको छैन र जस्तै आइसकेको छ। जस्तै क्याटेगोरीको नेम भेहिकल मेन्टेनेन्स रहेको छ भने यसमा डिस्क्रिप्सन म राखेको थिएन। सलक चाहिँ हाम्रो के छ त भेहिकल मेन्टेनेन्स रहेको छ भने काउन्ट चाहिँ जिरो रहेको छ किनकि मैले कुनै पनि पोस्टहरू क्रिएट गरेको छैन। अब यसरी हजुरले के गर्न सक्नुहुन्छ त क्याटेगोरीहरूलाई एड गर्न सक्नुहुन्छ र क्याटेगोरीहरूलाई एड गरिसकेपछि अब हजुर के गर्नुपर्ने हुन्छ भने यसमा मैले के गर्नुपर्ने हुन्छ त पोस्टहरू राख्नुपर्ने हुन्छ। पोस्टहरू राख्नलाई के गर्न सक्नुहुन्छ भने हजुरहरूले यही पोस्ट भन्ने अप्सनभित्र हाम्रो एड न्यू पोस्ट भन्ने हुन्छ, यसमा क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि हामीले के गर्न सक्छौँ यसमा पोस्टको नेमहरू सेटअप गर्न सक्छौँ। पोस्टको टाइटल राख्न सक्छौँ र राखिसकेपछि हामीले के गर्न पर्ने हुन्छ जस्तै त्यसमा इमेजहरू पनि राख्न सक्छौँ, केही कन्टेन्टहरू राख्न सक्छौँ र कन्टेन्टहरू राखिसकेपछि हामीले यसलाई क्याटेगोरीभित्र एड गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ भने सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि हाम्रो पेजेस भन्ने अप्सनभित्र हाम्रो क्याटेगोरिज भन्ने एउटा अप्सन हुन्छ। त्यसमा हामीले के गर्न सक्छौँ क्याटेगोरीलाई चुज गरेर हामीले पोस्टलाई एड गर्न सक्छौँ। जसको लागि मेरो अब एड न्यू पोस्ट मैले क्लिक गरेको छु र हाम्रो प्रोसेसिङ चलिरहेको छ। जस्तै प्रोसेसिङ चलिरहेको छ र जस्तै हाम्रो प्रोसेसिङ चलिरहेको छ। जस्तै अब के गर्न सक्नुहुन्छ भने हजुरहरूले जस्तै पेजेस भन्ने अप्सनमा क्लिक गरेँ। जस्तै मैले यसलाई मैले के गर्दा कट गरिदिएँ र यसमा मैले फेरि के गरेँ साइडमा गएँ। साइडमा गइसकेपछि फेरि के गर्न गइरहेको छु भने मैले जस्तै फेरि ड्यासबोर्डमा जान गइरहेको छु किनकि मेरो नेट एकदमै स्लो चलिरहेको छ। यसमा पनि जस्तै मैले फेरि ड्यासबोर्डलाई ओपन गरेँ र हाम्रो क्याटेगोरी चाहिँ के भइसकेको छ त एड भइसकेको छ। यसमा के गर्नुपर्ने छ त मैले पोस्टलाई एड गर्नुपर्ने छ। जस्तै मैले अब के गरेँ त भने फेरि हाम्रो ड्यासबोर्डलाई के गरेँ त ओपन गरेँ र ओपन गरिसकेपछि हामीले एउटा न्यू पोस्टलाई क्रिएट गर्नुपर्ने हुन्छ र न्यू पोस्टलाई क्रिएट गरिसकेपछि त्यसरी के गर्न सक्नुहुन्छ हजुरहरूले क्याटेगोरीभित्र ती पोस्टहरूलाई एड गर्न सक्नुहुन्छ। जस्तै हाम्रो ड्यासबोर्ड ओपन भयो र ओपन भइसकेपछि मैले पोस्ट भन्ने अप्सन जानुपर्ने हुन्छ। यसमा एड न्यू पोस्टमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हजुरहरूले के गर्न सक्नुहुन्छ भने पोस्टको टाइटल दिन सक्नुहुन्छ। जस्तै मैले पोस्टको टाइटल
टाइटलको रूपमा के राखेँ भने जस्तै फ्युल म्यानेजमेन्ट मेन्टेनेन्स म्यानेजमेन्टलाई के राखेर मैले पोस्टको टाइटलको रूपमा राखेको छु र कपी गरिसकेपछि हजुरले के हुन्छ भने अब पोस्टको टाइटल दिन सक्नुहुन्छ त्यो पोस्टको अप्सन ओपन भयो भने यसमा पोस्टको टाइटल दिन सक्नुहुन्छ केही कन्टेन्टहरू दिन सक्नुहुन्छ र दिइसकेपछि यसमा इमेजहरू पनि क्रिएट गर्न सक्नुहुन्छ जस्तै हाम्रो पोस्ट अप्सन के हुँदैछ त ओपन हुँदैछ जस्तै हाम्रो पोस्ट अप्सनको प्रोसेसिङ चलिरहेको जस्तै मैले पोस्टको टाइटलको रूपमा यसलाई राखेको छु राखिसकेपछि यसमा केही कन्टेन्टहरू दिन सक्नुहुन्छ भने हजुरहरूले जस्तै मैले यसमा गइसकेपछि मैले यो कन्टेन्टलाई के गरेँ त कपी गरिसकेपछि हजुरले के हुन्छ भने कन्टेन्टको रूपमा राख्न सक्नुहुन्छ त्यो कपी गरिसकेपछि मैले अब फेरि के गरेँ एड न्यू क्याटेगोरीमा क्लिक गरेँ र यसमा के गरेँ त मैले अब पेस्ट गरिदिएँ र यसमा हजुरले के गर्न सक्नुहुन्छ इमेजहरू पनि राख्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ यसमा जस्तै यो रहेको छ यसमा यति नै कन्टेन्ट मैले राखेको छु र यसमा हजुरले के गर्न सक्नुहुन्छ भने यसमा प्लस भन्ने अप्सनमा गएर के गर्न सक्नुहुन्छ इमेजहरू ग्यालरीहरू राख्न सक्नुहुन्छ प्याराग्राफ अन्य के राख्नुपर्ने यसबाट राख्न सक्नुहुन्छ मैले चाहिँ यतिकै कन्टेन्ट राखेँ र यसमा राखिसकेपछि मैले के गर्न सक्छु त अब यसमा सेटिङ भन्ने अप्सन हुन्छ यसमा क्लिक गर्नुपर्ने हुन्छ यसमा पोस्ट र ब्लगको अप्सन आउँछ र पोस्ट अप्सनमा गइसकेपछि हजुरले ड्र्याग गर्दै जाने क्रममा हजुरले विभिन्न किसिमको सेटअपहरू गर्न सक्नुहुन्छ जस्तै क्याटेगोरिज भन्ने अप्सन आएको छ अब मैले कुन क्याटेगोरीभित्र यो फ्युल म्यानेजमेन्ट पोस्टलाई एड गर्नुपर्ने हुन्छ जस्तै मैले ड्राइभर म्यानेजमेन्ट भन्ने हाम्रो के रहेको छ एउटा ड्राइभर म्यानेजमेन्ट भन्ने हाम्रो क्याटेगोरी रहेको छ भने मैले यसमा के गर्दा क्लिक गरेँ र हाम्रो के हुन्छ भने जस्तै मैले फिल्ड ट्र्याकिङ एन्ड मोनिटरिङमा मैले क्लिक गरेँ हाम्रो यो क्याटेगोरीभित्र हाम्रो के हुन्छ फिल्ड म्यानेजमेन्ट भन्ने हाम्रो पोस्ट नै के हुन्छ एड हुन्छ यसमा हजुरले के गर्न सक्नुहुन्छ जस्तै यसमा हजुरले के सक्नुहुन्छ भने यो पोस्टको फिचर इमेज पनि राख्न सक्नुहुन्छ जस्तै मैले सेट फिचर इमेजमा क्लिक गरेँ र हजुरले यसको फिचर इमेज पनि राख्न सक्नुहुन्छ जस्तै अपलोड फाइल्समा क्लिक गरेँ र गरिसकेपछि सिलेक्ट फाइल्समा क्लिक गरेँ क्लिक गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भने यसमा जस्तै मैले यसमा ब्यानर भन्ने इमेजलाई के गरेँ त मैले ओपन गरेपछि हाम्रो के हुन्छ भने अब यसमा हाम्रो सेट फिचर इमेजको रूपमा के रहेको छ हाम्रो यो डिजिटलाइज भन्ने एउटा ब्यानर रहेको छ एउटा यसलाई चाहिँ मैले के गरेको छु त फिचर इमेजको रूपमा सेट गरेको छु अब यहाँ हाम्रो सेट फिचर इमेज भन्ने हाम्रो अप्सन चाहिँ के भएको छ त भिजिबल भएको छ यसमा मैले क्लिक गरिसकेपछि अब के हुन्छ भने सो हुन्छ भने हाम्रो यो सेट फिचर इमेजमा को अप्सन भनेको के हो भन्दाखेरि थम्बनेल जस्तै हो यो भने के हुन्छ भने फर्स्टमै हाम्रो पोस्ट ओपन गर्ने बित्तिकै हाम्रो के हुन्छ सो हुन्छ अब यसरी के गर्न सक्नुहुन्छ हजुरले पोस्टहरू क्लिक गर्न सक्नुहुन्छ यसबाट मैले के गरेँ त पब्लिस गरेँ पब्लिस गरिसकेपछि अब हामीले हाम्रो साइटमा गएर सजिलोसँग देख्न सक्छौँ कि हाम्रो साइटमा अब के भइसकेको छ त फ्युल म्यानेजमेन्ट भन्ने पोस्ट हाम्रो क्याटेगोरीभित्र के भइसकेको छ त एड भइसकेको छ त्यसमा पनि हाम्रो के हुन्छ फिचर इमेज राखेका छौँ केही कन्टेन्ट राखेका छौँ यो पनि के हुन्छ त अब सो हुन्छ र मेरो प्रोसेस चलिरहेको छ पब्लिसिङको यसै गरी हजुरले के गर्न सक्नुहुन्छ भने विभिन्न किसिमका क्याटेगोरीहरू बनाएर पनि त्यसमा विभिन्न किसिमका पोस्टहरू क्रिएट गरेर पनि के गर्न सक्नुहुन्छ त हजुरहरूले जस्तै मैले यसमा रिलोड गरिसकेपछि अब के हुन्छ भने हाम्रो यसमा सो हुन्छ जस्तै हाम्रो के गरेका थियौँ त हामीले क्याटेगोरी नेम के दिएको थियो अब आउँदै गर्छ प्रोसेसिङ चलिरहेको छ हाम्रो के हुन्छ भने अब के हुन्छ भने जस्तै मैले के गरेको थिएँ भने मैले क्याटेगोरीभित्र के राखेको थिएँ त हाम्रो फिचर इमेज राखेको थिएँ हाम्रो प्रोसेस चलिरहेको छ जस्तै यसमा क्लिक गरेँ जस्तै भ्यू पोस्टमा क्लिक गरेँ मैले जस्तै यसमा गइसकेपछि मैले फेरि यसमा के भएछ हाम्रो सो भइरहेको छैन किन भइरहेको छैन भने मेरो नेट पनि एकदमै स्लो रहेको छ यसमा पनि किनकि कुनै पनि कन्टिन्यू सो भइरहेको छैन जस्तै म साइटमा त गइसकेको छु हाम्रो पोस्ट नै भिजिबल भएको छैन र क्याटेगोरी पनि अप्सन सो गराएको छैन जस्तै हाम्रो पोस्ट चाहिँ सो भएन किन भएन त भने जस्तै हाम्रो पब्लिस त गरेको फुल म्यानेजमेन्ट इज नाउ लाइभ भन्ने चाहिँ भ्यू पोस्टमा क्लिक गरेँ र गइसकेपछि हजुरले के गर्नु सक्नुहुन्छ अब हाम्रो पोस्टलाई सी गर्न सक्नुहुन्छ जस्तै हाम्रो चलिरहेको छ भ्यू पोस्टमा क्लिक गरिसकेको छु अब हामीले के गर्न सक्छौँ हाम्रो साइटमा गएर के गर्न सक्छौँ त हामीले गरेका क्रियाकलापहरूको आउटपुटलाई हेर्न सक्छौँ जस्तै हाम्रो आइसकेको छ जस्तै हाम्रो यो के थियो भने थम्बनेलको रूपमा फिचर इमेजलाई हामीले के गरेका थियौँ एड गरेका थियौँ र यो फ्युल म्यानेजमेन्ट भन्ने हाम्रो के थियो त भने पोस्ट रहेको थियो भने पोस्ट हामीले कुन क्याटेगोरीभित्र एड गरेका थियौँ त फिल्ड ट्र्याकिङ एन्ड मोनिटरिङ भन्ने हामीले क्याटेगोरीभित्र हामीले फ्युल म्यानेजमेन्ट भन्ने पोस्टलाई एड गरेका थियौँ यसरी हामीले के गर्न सक्छौँ त कुनै पनि क्याटेगोरीभित्र हामीले पोस्टहरूलाई एड गर्न सक्छौँ र पोस्टको पनि सेट फिचर इमेजहरू राख्न सक्छौँ यसमा कन्टेन्ट राख्न सक्यो यसरी हामीले के गर्न सक्छौँ त हामीले